हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। र आज भने म मेरो स्पिच कम्पिटिसनको लागि जाँदैछु अनि अहिले चाहिँ म अफिसमा छु। 2 बजे मेरो कम्पिटिसन छ अनि 33 जनामा टप 7 भित्र परेको छु अनि आज एकदमै डर लागिरहेको, त्यही भएर हो अलि राम्रो गर्नेछु अनि तपाईहरुको सामु म भिडियो लिएर आउनेछु। थ्यांक यू अनि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। पोखरामा पनि बालेन साले जस्तै काम भइरहेछ है। अब म चाहिँ बाटोमा छु, 1:30 भएछ। अहिले चाहिँ आधा घन्टामा म पुग्नु पर्नेछ। यहाँ चाहिँ नेपाल टेलिकमको अफिस छ है। हेर गुगल म्यापले मलाई धोका दियो, कता कता देखाएर कता कता हिँडाल्यो। आखिर म अर्कै बाटो रहेछ जस्तो छ। ओ माई गड, 2 बजेभित्र नि पुगिने क्या हो। 1:40 भयो। 20 मिनटसम्म गन्तव्य भेट्यो भने भेट्यो, नत्र फर्किन पनि हुन्छ है। पुरानो धारा पुरानो धारा त आएँ म। अब मलाई चाहिएको छ अफिस। जेसिस पोखरा देखेँ है अफिस। अब बल्ल म यहाँ प्रवेश गर्दैछु। वाउ, म त दिए जस्तो छ नि त। के होला फेरि कार्यक्रम हुने त माथि के म अब माथि जाँदैछु। हेलो गाइजहरू, हामीलाई चाहिँ पुरा मासु र भातको रेडी हुँदैछ है। त्यही भएर केही नि नभए नि मासु र भात खाएर चाहिँ जाने ढुक्का। यो कार्यक्रममा सर्वप्रथम म एज यो जुरी टिमको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जसरी हामी खाना पकाउँछौँ नि होइन, खाना पकाउँदाखेरि अनि त्यो भात पकाएपछि यसो एउटा चामल ल्याएर यो खाना भात पाक्यो कि पाकेन भनेर छान्छौँ। एउटा चामल पाकेछ भने हामी के भन्छौँ भने एज अ होल पाकेछ है, खाना पाकेछ है भनेर हामीले चाहिँ अनुमान गर्छौँ होइन। त्यस्तै आज पनि जुन तपाईहरु एज अ 7 जना हुनुहुन्छ, 7 जनाको त्यो जुन प्री जज तपाईहरुको एउटा भएर सेलेक्टेड भइसकेर आएको छ हैन। तसर्थ सबैभन्दा पहिला यसबाट हामीले बुझ्नुपर्छ कि आज तपाईहरु विनर भइसक्नु भएको छ, अर्थात् तपाईहरु चाहिँ फुल्ली रूपमा पाकिसक्नु भएको छ। तर त्यो हुँदा हुँदै पनि विविध कारणले आज हामीले 3 जना थर्ड, सेकेन्ड र फर्स्ट चाहिँ हैन विविध पक्षहरूलाई लिएर चाहिँ सेलेक्टेड गर्नुपर्ने छ, जसमध्ये हामीलाई आयोजक लेख्नुहुन्छ। तपाईं मोटरसाइकल चलिरहनु भएको छ भने कार चलिरहनु भएको छ भने जहाज चलिरहनु भएको छ भने रकेट चलाउने सपना देख्नुहुन्छ। सफलता त त्यसले पनि महसुस गरेको हुन्छ नि जो साइकल चलिरहेको हुन्छ हैन। हो, त्यसकारण सफलता के हो? जुन बिन्दुमा पुगेर आत्मालाई सन्तुष्टि, मनलाई आनन्द अनि शरीरलाई आराम मिल्छ, हो वास्तवमा त्यो सफलता हो। सफलता त्यस बेला प्राप्त हुन्छ जब दुई फरक क्षमता, फरक दक्षता भएका दुई पक्षहरू एकै ठाउँमा भेला हुन्छन् अनि प्रभाव पार्न थाल्छन् नि, त्यहाँ जानुस्। असफलताले जरा गाड्नै पाउँदैन, सफलतालाई स्वागत गर्न सुरु गरेको हुन्छ। यसमा चाहिँ हाम्रो भोइस, पिच, टोन, जेस्चर, पोस्चर, आई कन्ट्याक्टहरू सबै कुरा पर्छ। त्यसको पनि विशेष ख्याल राख्नु होला। कतिजनाले त राख्नु भएको थियो, मैले पनि अब्जर्भ गरेको थिएँ, र कतिलाई सायद थोरै अलिकति अडिसनको नेसेसरी हो कि भन्ने फिल पनि भएको थियो मलाई। के रे को मन पर्यो? सबै मन पर्यो? म पनि मन पर्यो साँच्चै हो? तिमी झन् धेरै मन पर्यो। तिमी झन् कस्तो राम्रो लाग्यो भाइ। के गर्ने हो? मलाई मन पर्यो पर के गर्ने? अब मन पर्यो भने घरमा लगेर राख नि त। आउन न त। राख्छौ? ल आज बेलुका जाम है। यसै गरी हामीमा म्याग्दी जेसिसका पराजुली, प्रशंसा बराल, सम्झना
Sandana Salki, Shushma Nepali. From among these 7 very talented, energetic and very positive youth, I would like to announce the first, second and third graded. तपाईँ किन पढ्दै हुनुहुन्छ? कसका लागि पढ्दै हुनुहुन्छ? तपाईको बाबुआमाले खाइ नखाइ गरेर तपाईलाई पढाउँदै हुनुहुन्छ आखिर केका लागि? आफूले हड्डी घोटेर कमाएको पैसा तपाईको पढाइमा खर्च गर्दै हुनुहुन्छ आखिर केका लागि? आफूले सबै काम गरेर तपाईलाई सिंहको भाँच्न नलगाई खाली पढ्न मात्र लगाउनु भएको तपाईको आमाले आखिर तपाईबाट के पाउनु भयो? I tried so hard and got so far, but in the end it doesn't even matter. I had to fall to lose it all, but in the end it doesn't even